आर्थिक वर्ष 2078-79 का लागि ल्याइएको 16 खर्ब 47 अर्ब 57 करोडको बजेटमा मुख्य विकास निर्माण तथा पूर्वाधार क्षेत्रलाई के कसरी समेटिएको छ तपाईहरूमा चर्चा गर्नेछौँ। महेन्द्र राजमार्गलाई सुरक्षा मापदण्डसहित 4 लेनमा विस्तार गर्दै घना बस्ती भएको ठाउँमा सर्भिस लेन, आवश्यकता अनुसार अन्डरपास तथा फ्लाइओभर, चुरे क्षेत्रमा सुरुङ मार्ग र वन क्षेत्रमा वन्यजन्तु टनेल सहितको निर्माण गर्न 15 अर्ब 34 करोड छुट्याइएकोमा कञ्चनपुर कमला ढल्केबर पथलैया र नारायणगढ बुटोल खण्डको विस्तार गर्दै काकरबिट्टा इनरुवा, पथलैया नारायणगढ, बुटोल कोहलपुर र कोहलपुर बनबसा खण्डको डिपिआर निर्माण थालिने। मध्य पहाडी राजमार्ग अर्थात् पुष्पलाल हाइवेलाई 4 लेनमा विस्तार गर्दै यसको दूरी घटाउन पुनर्रेखाङ्कन, सुरुङ मार्ग, हाइरेज पुलहरू निर्माण गरिने। यो राजमार्गको लागि 8 अर्ब 13 करोड विनियोजन भएको छ। मदन भण्डारी हाइवे अर्थात् भित्री मधेस राजमार्ग अन्तर्गत चतरा हेटौडा खण्ड सम्पन्न गर्दै शान्तिनगर धरान, भेडाबारी धुलियाबीट र सुर्खेत खण्डको निर्माण प्रारम्भ गर्दै बाँकी खण्डको रेखाङ्कन तथा डिपिआर तयार पार्ने। यस राजमार्गको कुल विनियोजित रकम 3 अर्ब 20 करोड रहेको छ। हुलाकी राजमार्ग अन्तर्गत निर्माण बाँकी रहेका पुलहरू सम्पन्न गर्दै चितवन र मकवानपुरमा पर्ने राष्ट्रिय निकुञ्जको क्षेत्रमा पुनः रेखाङ्कन गर्दै आयोजना निर्माण सम्पन्न गर्नका लागि 6 अर्ब 39 करोड। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणका लागि 8 अर्ब 15 करोड सुरुङ मार्ग र हाइरेज पुलहरूको निर्माण थालिने। सिद्धार्थ राजमार्ग र कोहलपुर सुर्खेत राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्न 7 अर्ब, त्यसै गरी पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा मोलिङ खण्डको स्तरोन्नति र आबुखैरेनी पोखरा खण्ड 4 लेनमा विस्तारका लागि 7 अर्ब 27 करोड विनियोजित। महेन्द्र हाइवेलाई तराईका 18 जिल्ला सदरमुकाम हुँदै दक्षिणी सीमा जोड्ने ट्रेड रुटहरूको विस्तार अन्तर्गत बाँकी कामहरूका लागि 2 अर्ब 66 करोड। अरनिको राजमार्गको धुलिखेल दोलालखाट कोदारी खण्डको एक्सपान्सन र इम्प्रुभमेन्टको लागि 1 अर्ब 1 करोड, त्यसै गरी गल्छी स्याफ्रोबेसी रसुवागढी र काठमाडौँ बिदुर सडकलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरिने। साथै ओलाङचुङ्गोला, किमानथाङका, लामाबगर, लार्के, कोरला, हिल्सा, यारी र टिङ्करसम्मको लिङ्क रोडहरूको निर्माण तथा सुधार गरिने। निर्माणाधीन उत्तर दक्षिण करिडोरलाई प्राथमिकता दिँदै 6 अर्ब 50 करोड। कर्णाली राजमार्गको लागि 1 अर्ब 20 करोड। हुम्लाको सिमीकोटलाई नेसनल हाइवे नेटवर्कसँग जोडिने। भेरी करिडोर र महाकाली करिडोर पनि प्राथमिकतामा। महाकाली नदीमा बनिरहेको 4 लेनको पुलसहित देशभर 300 पुलहरू बनाउन 11 अर्ब 10 करोड। महेन्द्र हाइवेमा कोशी, नारायणी, राप्ती लगायत 10 ठाउँमा सिग्नेचर ब्रिज बनाउन डिपिआर तयार गर्ने। काठमाडौँ उपत्यकाको रिङ रोडको बाँकी कलङ्की महाराजगञ्ज खण्डको विस्तार तथा सुधारका लागि 2 अर्ब 64 करोड। महाराजगञ्ज धोबीखोला चाबेल तिलगङ्गा खण्डको डिपिआर तयार गर्ने। ग्वारको सातो बाटो र एकान्तकुनामा फ्लाइओभर निर्माण थाल्ने। नागढुङ्गादेखि सिस्नेखोलासम्मको निर्माणाधीन सुरुङ मार्ग 2 वर्षमा सक्ने गरी 9 अर्ब 85 करोड छुट्याइएको छ। त्यसै गरी सिद्धबाबा दोभान खण्ड, दोलखाको लामा बगर लाप्चेर, धरान धनकुटाको धरान लेउती सुरुङ मार्ग निर्माण थालिनेछ। तीनकुने जडीबुटी अन्डरपासका लागि 1 अर्ब 80 करोड छुट्याइएको छ। टोखा छहरे कोल्चु बन्ज्याङ, बेत्रावती स्याफ्रुबेसी, खुरकोट चियाबारी र थानकोट चितलाङ सुरुङ मार्गको डिपिआर तयार गर्ने। त्यसै गरी मजिमटार शक्तिखोर, हेम्जा नयाँ पुल, दुमलिङ वाङसिङ, दुम्कीबास बर्दघाट, बबई चिन्जु, कपासे सिपाकोट, प्रवास जोर्ते र विपिनगर खुटिया दिपायल खण्डमा सुरुङ मार्ग निर्माणको लागि सम्भाव्यता अध्ययन गर्ने। रेलमार्गको लागि कुल 10 अर्ब 3 करोड छुट्याइएको छ, जस अन्तर्गत पूर्व पश्चिम रेलमार्गको बर्दिवास निजगढ खण्डमा ट्र्याक बेल्ट निर्माण, काकरबिट्टा इनरुवा खण्डको तयारी, निजगढ अमरापुरी खण्डको डिपिआर तयार गर्ने। त्यसै गरी रक्सोल काठमाडौँ, केरुङ काठमाडौँ पोखराको डिपिआर तयार गर्ने। काठमाडौँ उपत्यकामा मेट्रो रेल र सहरी केबल कारको फिजिबिलिटी स्टडी गर्ने रहेका छन्। त्यसै गरी बर्दिवास रेलवे स्टेसनको निर्माण गर्ने अनि जयनगर, जनकपुर, कुर्था, बिजलपुरा र जोगबनी विराटनगरमा रेल सञ्चालन गर्ने रहेका छन्। यस वर्ष 1629 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने। 43 जिल्लाका लागि ग्रामीण तथा सामुदायिक विद्युतीकरणका लागि 4 अर्ब विनियोजित। जलविद्युत विकास तथा उत्पादनमा लगानी आकर्षित गर्न द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता गरिने। जलाशययुक्त विद्युत गृहको बाँध तथा पानीको बहुउपयोगको सिद्धान्त अवलम्बन गर्ने।
विभिन्न विद्युत आयोजनाहरू तथा राष्ट्रिय र अन्तर्देशीय प्रसारण लाइन निर्माण अघि बढाइने, स्मार्ट सिटी, नयाँ प्रशासनिक केन्द्रहरू, बाहिरी चक्रपथ, सङ्घीय संसद भवन, ग्रेटर टुनिखेल, लुम्बिनी र सुदूरपश्चिमको राजधानी, पुष्पलाल र हुलाकी राजमार्गमा 27 नयाँ सहरहरू, काठमाडौँभित्रका नदी करिडोर प्रोजेक्टहरू, फोहोर प्रशोधन केन्द्रहरू, मेगा सिटी निर्माण लगायतका कार्यक्रमहरूको लागि छुट्टै बजेट छुट्याइएको छ। निजगढ विमानस्थलको जग्गा अधिग्रहण, साइट क्लियरेन्स लगायत डिपिआर तयार पार्दै अन्तर्राष्ट्रिय लगानीकर्ता छनौट गर्ने, त्रिभुवन विमानस्थललाई मौलिक संस्कृति झल्किने गरी बुटिक विमानस्थल बनाउन, ट्याक्सी वे, पार्किङ वे, टर्मिनल बिल्डिङ स्तरोन्नतिको लागि 6 अर्ब 95 करोड, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन 8 अर्ब 50 करोड, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन र दोस्रो टर्मिनल बिल्डिङ निर्माण आरम्भ गर्न 3 अर्ब 53 करोड छुट्याइएको छ। त्यसैगरी विभिन्न आन्तरिक विमानस्थलको विस्तार तथा सुधार पनि। त्यसैगरी भूकम्प पछिको पुनर्निर्माण र तुइन तथा अस्थायी सागु प्रतिस्थापनको लागि प्राथमिकतामा राखिएको छ। विभिन्न विश्वविद्यालयको निर्माण पनि प्राथमिकतामा परेको छ। त्यस्तै कृषकहरूलाई मध्यनजर गर्दै सिँचाइ सुविधा, शीत भण्डार केन्द्रहरू र पर्यटन प्रवर्धन गर्ने गरी पर्यटन केन्द्रहरूको ल्यान्डस्केपिङ, नयाँ पूर्वाधार निर्माण लगायतका प्राथमिकतामा छन्। नवीकरणीय ऊर्जा र यसका पूर्वाधारलाई पनि प्राथमिकतामा राखिएको छ। त्यसका साथसाथै जल यातायातका लागि पनि विभिन्न योजनाहरू अघि सारिएका छन्। भक्तपुरको दुवाकोटमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न वीर अस्पताल 3 वर्षभित्र निर्माण सकेर सञ्चालन गरिने, राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेर अघि बढाइने र प्रत्येक प्रदेशमा सरुवा रोग तथा ट्रपिकल डिजिज अस्पताल निर्माण गरिने, काठमाडौँको जडीबुटीदेखि वीर अस्पतालसम्म मनोहरा नदीको दुवै किनारमा 4 लेनको सडक निर्माण गरिने, आगामी वर्षमा रसुवामा सुक्खा बन्दरगाह निर्माण गरिसक्ने, त्यस्तै ताप्लेजुङको ओलाङचुङ्गोलामा, सङ्खुवासमाको किमानथाङका, कञ्चनपुरको दोधारा चाँदनीमा पनि तयार भइरहेको छ। हुम्लामा सम्भाव्यता अध्ययन गर्ने, मेलम्ची खानेपानीको लागि रु 3 अर्ब 51 करोड छुट्याइएको छ। एक घर एक धारा अवधारणालाई लागू गर्ने र याङ्री र लार्के खोलाबाट दैनिक 34 करोड लिटर पानी ल्याइनेछ। दैलेखको पेट्रोलियम पदार्थ आगामी 2 वर्षभित्र उत्खनन गरी भण्डारण गर्ने, भेरी बबे डाइभर्सन बहुउद्देश्य आयोजनाको ड्याम निर्माण आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी सुरुङमा पानी हाल्ने, विद्युत गृहको निर्माण कार्य यसै वर्षबाट थाल्ने, जाजरकोटमा बहुमूल्य पत्थर उत्खननका लागि प्रक्रिया सुरु गर्ने, सुर्खेतमा बहुमूल्य पत्थर प्रशोधन प्रयोगशाला निर्माण गर्ने, झापाको दमकमा अन्तर्राष्ट्रिय स्तरको मदन भण्डारी रङ्गशाला 2 वर्षभित्र सञ्चालनमा ल्याइने गरी निर्माण प्रारम्भ गरिने, त्यस्तै मोरङको बैजनापुर, काठमाडौँको मुलपानी, रूपन्देहीको भैरवा, दाङको लमही, बाँकेको नेपालगञ्ज र कञ्चनपुरको महेन्द्रनगरमा निर्माणाधीन क्रिकेट मैदान सम्पन्न गर्न आवश्यक रकम विनियोजन गर्ने, पोखरा रङ्गशाला निर्माण अर्को वर्षसम्म सम्पन्न गरिसक्ने, धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, जनकपुर धाम, इटहरीमा प्रादेशिक रङ्गशाला निर्माण गरिने भएको छ। मनाङ, मुस्ताङ, जुम्ला, सोलुखुम्बु, सिन्धुपाल्चोकलाई हाई अल्टिट्युड स्पोर्ट्स ट्रेनिङ सेन्टर निर्माण गर्न रकम विनियोजन गरिएको छ। पशुपति क्षेत्र विकास संरक्षण गुरु योजना विस्तारका लागि आगामी आर्थिक वर्षमा 35 करोड बजेट विनियोजन गरिएको छ। त्यस्तै लुम्बिनी विकास गुरु योजनाका काम 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। यसका लागि 1 अर्ब 50 करोड बजेट छुट्याइएको छ। धनुषा जिल्लाको जानकी मन्दिर र कपिलवस्तुको तिलौरा कोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आगामी आर्थिक वर्षदेखि अघि बढाइने भएको छ। देशकै पछि परेका कर्णाली र सुदूरपश्चिम प्रदेशका विकास निर्माणमा बजेटले सधैँझै यो वर्ष पनि विशेष कार्यक्रम भने ल्याउन सकेको छैन। बजेटमा यसअघि पनि विभिन्न घोषणाहरू हुने गरेको तथा योजना र कार्यान्वयन फितलो भएको पाइन्छ। पुराना अनुभव हेर्दा यी कार्यक्रमहरू पानीको फोका जस्ता देखिन्छन्। देख्दा सुन्दर तर साह्रै कमजोर। सरकारले भने जस्तो कार्यान्वयन गर्छ भने यो दशककै सर्वोत्कृष्ट बजेट बन्ने सम्भावना देखिन्छ। बजेटको उचित उपलब्धि हासिल गर्न आजदेखि नै हाम्रा जनप्रतिनिधिहरूलाई यसबारे प्रश्न गर्न थालौँ। सरकारले त आजसम्म विकास बजेट राम्रो खर्च गर्न सकेको छैन। त्यसैले आफ्नो क्षेत्रका आयोजनाहरूको बारेमा आजैदेखि प्रश्न गर्न थालौँ, सोधीखोजी गर्न थालौँ।